बैठकको प्रारम्भमा अर्थ समितिका सभापति प्रकाश ज्वालाले अख्तियारले क्षेत्राधिकार मिचेर आफै शासन गर्न खोज्यो, प्रशासनिक भन्दा पनि फौजी संरचना बनाउन थालियो र कर्मचारी युनियनको कार्यालयमा गएर आतंक मचाइयो भन्ने आरोप लगाउनु भएको थियो। आरोपपछि पूर्व अर्थमन्त्री तथा एमाले सभासद सुरेन्द्र पाण्डेले कार्कीसँग अख्तियारले क्षेत्राधिकार उल्लङ्घन गरेर वाच डग होइन बार्किङ डग बन्न खोजेको आरोप लगाउनुभयो। वाचडग मात्रै हो भनेर तपाईँ आफै भन्नुभएको छ। अनि यस खालको चाहिँ आफै एक्जिक्युटिभ अर्डर दिएर हिँड्नुभयो भनेदेखि देश अगाडि जान सक्छ? त्यस कारण पोलिसीको कुरा चाहिँ मन्त्रालयसँग हामी बसेर बहस गरौँला। तिमीले किन पोलिसीमा चाहिँ डिफेक्ट गरिरहेको छ? किन चाहिँ हाम्रो बिचमा चाहिँ नीतिगत रूपमा चाहिँ सामञ्जस्यता छैन? पिपिए गर्नुपर्छ भन्छ, ट्रान्समिसन लाइन बनाउँदैन होइन। त्यसो भए यस्ता कुराहरूमा चाहिँ प्रवेश नगरिकन एउटा मात्रै क्लजमा लिएर तिम्रो लाइसेन्स रद्द हुन्छ भन्ने तरिकाबाट जाने हो भने यसले चाहिँ एरर हुन्छ कि? पाण्डेको आरोपको जवाब दिँदै कार्कीले अख्तियारलाई आफ्नो भूमिका राम्रोसँग थाहा भएको र अख्तियार बार्गिङ डग नभएर वाच डग नै भएको जवाफ दिनुभयो। उहाँले अख्तियारले शासन गर्न नखोजेको बताउनुभयो। अख्तियारले व्यक्तिलाई नचिन्ने भन्दै युनियनलाई टार्गेट नगरिएको उहाँले बताउनुभयो। कानुन विपरीत काम गर्नेहरू अख्तियारबाट डराएको भए आफ्नो भन्नु केही नरहेको भन्दै कार्कीले अख्तियारले आतंक नमचाएको दावी गर्नुभयो। अख्तियारमा केही प्रहरीहरूको संख्या थपिएको भए पनि यसलाई फौजी संगठनका रूपमा विकास नगरिएको कार्कीको भनाइ थियो। र हामीसँग जनशक्ति पनि त्यही रूपमा विकास भएको छैन, हुन त करिब करिब डबल डबल ट्रिपल जनशक्ति त भइसकेको छ, तर हाम्रो संस्थागत संरचनामा त्यस रूपको चाहिँ नै जुन आधुनिकरण हुनुपर्ने, तकनिकको विकास हुनुपर्ने, मानसिकताको विकास हुनुपर्ने, त्यो सम्बन्धमा चाहिँ नै अझ पनि हामीहरूलाई एउटा ठुलो च्यालेन्ज छ। बैठकमा मन्त्रालयगत निर्णय गर्नुपर्ने विषयलाई अख्तियारले नसमातोस् भनेर क्याबिनेटबाट पारित गराइएको भन्दै कार्कीले सरकारको आलोचना गर्नुभयो। तीनवटा त्यस्ता निर्णय क्याबिनेटबाट पारित गरिएको कार्कीको दावी थियो। हामीले खालि फाइनान्सियल क्लोजर र पिपिए पुरा नभएको शर्त भएको हुँदा ऐन कानुनको फलाना दफा आकर्षित हुन्छ, यसमा आवश्यक कारवाही गर्नु भनेर लेखिपठायौँ। अब आवश्यक कारवाही के हो भन्ने कुरा त विद्युत विकास विभागले ऐन कानुन अन्तर्गत बसेर गर्नु पर्यो। उसले स्पष्टीकरण सोध्ने कि अथवा एउटा सामूहिक निर्णय गर्ने त गर्ने कि, अहिले त मन्त्री परिषदमा लगेर निर्णय गर्ने पनि भट्टाभट प्रचलन आएको छ। हामीले बारम्बार चाहिँ नि मन्त्री परिषदलाई अनुरोध गरेको छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आएको दफा 28 कोट गरेर अनुरोध गरेको छौँ कि कुनै पनि मन्त्रालयमा निहित अधिकारको प्रयोग सम्बन्धित मन्त्रालयको माथिल्लो तहको व्यक्तिले नै ले नै गरियोस्। अहिले हालसाल मात्रै पनि अर्थ समितिको बैठकमा 5 पृष्ठ लामो लिखित जवाब पेश गर्दै कार्कीले आफूलाई बोलाएर बयान लिने संसदको अर्थ समितिको बैठकमा क्षेत्राधिकारमा नपर्ने दावी गर्नुभयो। बयानकै क्रममा कार्कीले अब आफूसँग बयान लिनु परे सुशासन समितिमा उपस्थित हुने व्यवस्था गर्न सभापति मार्फत आग्रह गर्दै बैठकको बीचबाटै उहाँ उठेर हिँड्नु भएको थियो।